www.lightningball.com. भ्रष्टाचारीलाई अन्त्य गर, अन्त्य गर, अन्त्य गर, विदेशी दलाल मुर्दाबाद, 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 विदेशी दलाल मुरी मुर्दाबाद, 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 मेरी खेलकुदका माफिया मुर्दाबाद, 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 खेलकुदका माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद. आज हामीहरू यहाँ भेला भएको कसैको विरोध गर्न होइन, हाम्रो रक्षाको लागि, हाम्रो मेडिकल कलेजहरूको सुरक्षाको लागि, नेपालबाट विद्यार्थी बाहिर पठाउने रोक्नको लागि र नेपालमै सुरक्षा दिनको लागि हो. हामी चाहन्छौँ नेपाली विद्यार्थीहरूले नेपालमै पढ्न पाउनुपर्छ.